रातो पार्टी डाक्टरहरूमा यहाँलाई स्वागत छ आज हामीले अर्थशास्त्री डक्टर मिनबहादुर श्रेष्ठसँग नेकपा माओवादीले आगामी मङ्सिर चार, आगा चार गते हुने संविधान सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि सार्वजनिक गरेको घोषणापत्रमा आधारित रहेर हामी छलफल गर्दैछौँ डक्टर साहब यहाँलाई हार्दिक स्वागत छ धन्यवाद घोषणा पत्रको कुरा गर्दाखेरि तपाईँहरूले तपाईँ पनि संलग्नमा भएर बनेको नेकपा माओवादी केन्द्रको घोषणा पत्र देखाएर नेकपा माओवादी केन्द्रको उम्मेद्वारहरूले प्रत्यक्षतर्फ कति स्थानमा चुनाव जित्छौँ हामीले उम्मेदवार कति छन् जित के हुन्छ भनेर नसोचिकन हाम्रो घोषणा पत्र कस्तो छ के छ भनेर हेर्दाखेरि जनताको आवश्यकता मुलुकको आवश्यकता र सम्भावना र माओवादीको पहिलेदेखिको सोच यो सबैलाई मिलाएर घोषणापत्रमा विभिन्न नीति कार्यक्रमहरू राखिएका छन् त्यो कारणले पनि जनताले यो घोषणापत्र अथवा हामीले प्रतिबद्धता पत्र भनेको छौँ माओवादीले के के कुरा गर्ने प्रतिबद्धता जनाएको छ भनेर राम्रोसँग अध्ययन गरेर अन्य पार्टीहरूको पनि प्रतिबद्धता वा घोषणा के के गरिएको छ तुलना गर्ने हो भने पक्कै पनि धेरैभन्दा धेरै जनताले चाहिँ यो माओवादीहरूले ल्याएको प्रतिबद्धता चाहिँ हामीसँग सम्बन्धित छ हाम्रो सरकार यिनीहरूले एड्रेस गर्छन् भन्ने देखिन्छ नै र उनीहरूले मत हाल्छन् भन्ने हो अर्को कुरो यो जुन चाहिँ अहिले निर्वाचन भनेको हामी गठबन्धन गरेर अगाडि बढेको अवस्था भएको कारणले त्यो गठ निर्वाचनमा हामीले गरेको प्रतिबद्धताका साथसाथै गठबन्धनबाट जुन चाहिँ सिर्जना हुने एउटा सिनर्जी भन्छौँ हामीले त्यसबाट पनि निर्वाचनमा चाहिँ बढी संख्यामा विजय हासिल हुने देखिन्छ यदि म म सही सम्झिरहेको छु भने दुई हजार चौहत्तर सालको वाम गठबन्धनको घोषणापत्र तयार गर्न प्रत्यक्ष परिचय पनि संलग्न हुनुहुन्छ हजुर त्यो निर्वाचनपछि पाँच वर्ष नै सरकारमा बस्ने एउटा भाग्यमानी एकमात्र भाग्यमानी पार्टी नेकपा माओवादी केन्द्र हो त्यो घोषणापत्र कति कार्यान्वयन गर्न सक्ने त पार्टीले वास्तवमा यहाँले राम्रो प्रश्न गर्नुभयो यो पोलिटिकल कोर्स कतातिर गयो त भन्दा जसरी नेकपा माओवादी केन्द्र र नेकपा एमाले संयुक्त रूपमा अगाडि बढेर निर्वाचनमा जनताको समर्थन पाए त्यसपछि पार्टीकरण गरे र त्यो त्यति बेलाको निर्वाचनको घोषणापत्र र सरकार बन्नुभन्दा अगाडि जब निर्वाचनको नतिजा निस्कियो त्यसपछि अब हाम्रो चाहिँ वामपन्थीहरूको सरकार बन्ने भयो हामीले संयुक्त मोर्चा गरेर जनताको समर्थन पायौँ पार्टी पनि एक गरेर जाने र अब त्यो फागुन तिन गतेतिर सरकार सुरु भएको थियो त्यो सरकार गठन हुनुभन्दा अगाडि नै अब वाम गठबन्धनको सरकार अथवा त्यो नेकपाको सरकारले अब के गर्ने भनेर एउटा यो समृद्धिको मार्गचित्र भनेर बनाइएको थियो त्यसमा तपाईँहरूलाई सम्झना होला वामदेव गौतम अध्यक्ष हुनुहुन्थ्यो र त्यति बेला माओवादी पार्टी र चाहिँ एमालेको पार्टीबाट विज्ञहरू र सिनियर रह लिडरहरू समेत संलग्न भएको एउटा टिम थियो त्यो टिममा विज्ञको रूपमा म पनि एकजना थिएँ भने अर्को विज्ञ चाहिँ डाक्टर युवराज खतिवाडा हुनुहुन्थ्यो हामी मिलेर एउटा चाहिँ समृद्धिको मार्गचित्र बनाएका थियौँ त्यो मार्गचित्र त्यो केमा आधारित थियो त भन्दा त्यति बेला चौहत्तर सालको जुन चाहिँ संयुक्त निर्वाचनको प्रतिबद्धता पत्र वा पत्र थियो त्यसमा आधारित थियो तर भयो के भने जब सरकार बन्यो त्यसपछि त्यो लागू गर्ने क्रममै खटपट भएको हो खटपट चाहिँ राजनैतिक रूपले देखियो तर वास्तवमा त्यो किन त भन्दा राजनैतिक पार्टीहरूले अथवा त्यति बेला संयुक्त गठबन्धन बनाएर जे जे कमिट गरेका थियौँ त्यो त्यो कार्यान्वयन गर्नको लागि अगाडि नबढेको र बाधा अर्चनहरू आएको कारणले नै पार्टीमा विग्रह आएको पनि हो त्यस मुख्य कुरो त्यति बेला जुन चाहिँ हामीले यो नयाँ समाजवादी मोडलतिर अग्रसर हुने किसिमको अवसर प्राप्त गरेका थियौँ जनताको समर्थनबाट त्यस अनुसार अगाडि बढ्न नसकेको कारणले पार्टी फेरि विभाजन भयो त्यसको अर्थ के त भन्दा तपाईँको प्रश्नको उत्तर त्यो घोषणापत्र लागु हुन सकेन त्यो घोषणामा पत्रमा राखिएका कुराहरू लागु हुन सकेनन् त्यसकारण मुलुक अग्रगमनतिर जानुपर्नेमा पश्चगमनतिर अझ प्रतिगाम प्रतिगमनतिर गएको अवस्था भएकोले यो चाहिँ संसद विघटन त्यसपछिका राजनैतिक अस्थिरताहरू खिचलोहरू त्यसको भुमरीमा मुलुक परेकोले यो चाहिँ जति का हुन सक्नुपर्ने थियो विकास निर्माणका कामहरू त्यो हुन नसकेकै हुन् हजुर यसपालिको घोषणापत्रमा समृद्धिका लागि क्रमभङ्गता भन्ने शब्दहरूले प्रयोग गर्नुभएको छ यो भनेको के हो त्यो क्रमभङ्गता भनेको खास गरी हामीले अङ्ग्रेजीमा प्रयोग गर्ने शब्द प्याराडाइम सिफ्ट भन्ने हो जस्तो हाम्रो जस्तो मुलुकमा एकदमै तीव्र गतिको आर्थिक वृद्धि त्यस्तै सामा सम सामाजिक न्यायसहितको वितरण वा आर्थिक वृद्धि विकास सम्भव छ किनभने हामीसित रिसोर्स छ यो प्राकृतिक स्रोत साधनहरू छन् युवा जनशक्ति छ र मुलुक चाहिँ राम्रोसँग राम्रो चाहिँ दृष्टिकोणबाट यो चाहिँ व्यवस्थापन गर्ने हो भने विकास विकास हुन समृद्धिको लागि धेरै समय लाग्दैन तर के भने पहिलाकै परिपाटी पहिलाकै ऐन नियम कानुन पहिलाकै प्रशासन प्रणाली यसैलाई निरन्तरता दिने हो भने अलिअलि सुधार मात्रै हुनसक्छ तर माओवादी जब चाहिँ यो द्वन्द्वबाट शान्ति प्रक्रियामा आएपछि हामीले चाहिँ हरेक क्षेत्रमा छलाङ मार्नुपर्छ हरेक क्षेत्रमा क्रमभङ्ग गर्नुपर्छ भनेर आएको हो जस्तो कि दोहोरो दोहोरो अङ्कको आर्थिक वृद्धि वा दुई अङ्कको आर्थिक वृद्धि भन्ने कन्सेप्ट चाहिँ माओवादीले नै ल्याएको हो त्यो भनेको यो चाहिँ यो घिस्रिने होइन यो चाहिँ भ्यागुत्व जस्तो उफ्रिने किसिमको आर्थिक वृद्धि हासिल गर्ने विकास हासिल गर्ने जुन भनियो त्यही कन्सेप्ट हो क्रमभङ्गता भन्ने पहिलाको सिस्टमलाई व्यापक रूपमा परिवर्तन गर्ने त्यो निरन्तरता होइन त्यो चाहिँ पहिलेकै निरन्तरता हो भने हामीले अलिअलि विकास गर्न सक्छौँ अलिअलि समृद्धि हासिल गर्छौँ त्यो भनेको हाम्रो जुन सम्भावना अथा सम्भावना छ त्यसको पनि पुरा प्रयोग हुँदैन र हाम्रो अपेक्षा जनताको अपेक्षा छ त्यो पनि पुरा हुँदैन त्यस कारण चाहिँ हाम्रो पुरा सम्भावनाको प्रयोग र जनताको अपेक्षा पूर्ति गरेर हामी जब दुई हजार तिससम्म यहाँ पुग्ने भन्छौँ मध्यम आय भएको राष्ट्र बन्ने भन्छौँ विक्रमसम्म दुई हजार के अरे सन् दुई हजार एक्काइस एक्काइस सयसम्म भनौँ विक्रमसम्म दुई हजार त्रितालिससम्म चाहिँ हामी विकसित उच्च आय भएको मुलुकमा पुग्ने भन्छौँ त्यो कुरा अहिलेको निरन्तर प्रक्रियाबाट पूर्ति हुन सक्दैन त्यहाँ हासिल हुन सक्दैन ना, त्यस हामीले छलाङ मार्ने वा फड्को मार्ने किसिमको विकास गर्नुपर्छ र त्यसको लागि हरेक क्षेत्रमा अहिले गरिआएको कुराभन्दा पनि भिन्न ढङ्गले क्रमभङ्ग गरेर जानुपर्छ भन्ने हो त्यो शब्दको अर्थ त्यही हो त्यसो हुँदाखेरि हामी कतै लड्ने त हुँदैन अझ बिग्रिने त हुँदैन क्रमभङ्ग गरेर जाँदा त्यस्तो हुँदैन क्रमभङ्गतामा के हुन्छ भने जस्तो हामीले पुरा के अरे नयाँ निर्माण गर्दाखेरि नभत्काइ निर्माण हुँदैन भन्छौँ हुँ होइन त्यो सही हो तर त्यो भनेको राम्रा संरचना भत्काउने भने होइन नि त होइन त्यस कारण चाहिँ यो बिग्रिनेतिर होइन क्रमभङ्गता चाहिँ एकदमै फड्को मार्ने सुधार र विकासतिरै हो हजुर यहाँ अर्थशास्त्री हुनुहुन्छ तर एउटा राजनैतिक प्रकारको प्रश्न सोध्नमा लाग्यो मलाई किनभने घोषणापत्र तयारी समितिको प्रमुख जिम्मेवारी मध्यमै भएपछि राजनीतिक प्रश्न पनि यहाँलाई गर्दा हुन्छ होला घोषणापत्रमा राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन गर्ने विषय राख्नुभएको छ संविधान कार्यान्वयनमा आएको करिब करिब पाँच छ वर्ष मात्रै भयो अहिलेको संविधान पाँच वर्ष पनि टिक्न नसक्ने यो राजनीतिक प्रणाली र निर्वाचन प्रणाली शासकीय स्वरूप र निर्वाचन प्रणाली कसरी राख्नुभएको यो किन यस्तो अहिले नै चेन्ज गर्नुपर्ने किन आवश्यकता देख्नुभयो यो चाहिँ किन आवश्यक देखियो भने अहिलेसम्मको जुन चाहिँ बैश बहत्तर सालमा हाम्रो संविधान बन्यो त्यसपछि निर्वाचन भएर चौहत्तर सालमा नयाँ सरकार बन्यो र पहिलो टर्म जुन चाहिँ पहिलो पाँच वर्षको हाम्रो अनुभव के रह्यो त भन्दा यो अहिले जुन प्रणाली हामीले अवलम्बन गऱ्यौँ त्यो चाहिँ असफल सिद्ध भइसक्यो वा जनताको र मुलुकको आवश्यकता पूर्ण अक्षम साबित भइसक्यो भन्ने हाम्रो चाहिँ ठम्याइ हो अर्थात् माओवादी केन्द्रले त्यो कुरा ठम्याएर आफ्नो प्रतिबद्धता पत्रमा स्पष्टसँग लेखेको छ जस्तो अहिले सुशासन किन हुन सकेन त्यहाँबाट सुरु गरौँ सुशासन किन हुन सकेन त भन्दा भ्रष्टाचार व्याप्त छ त्यस कारण हाम्रो स्रोत साधन जति छ त्यसको जति उत्पादन हुनुपर्थ्यो उत्पादन उत्पादनको त छैन चुहावट बढी छ त्यो केसित जोडिएको छ हाम्रो निर्वाचन प्रणालीसँग यो निर्वाचन प्रणाली यति धेरै विकृत र महँगो छ र यो भनौँ न यो चाहिँ दिशाविहीन छ कि त्यो कसले निर्वाचन जितिराखेको छ भनेर तपाईँ तपाईँहरूले नै रिपोर्ट गरेको व्यक्तिहरू उनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि पनि थाहा हुन्छ त्यस कारण भ्रष्टाचार कसरी हुने भयो त भन्दा हाम्रो निर्वाचन प्रणाली महँगो छ अनि धेरै खर्च गरेर निर्वाचित हुन्छन् वा धनीहरूले मात्रै पार्टीलाई चाहिँ ठुलो रकम डोनेसन गरेर उनीहरू चाहिँ प्रतिनिधि सभा प्रदेश सभा समानुपातिकमा आउँछन् त्यस यो सिस्टमलाई नहटाइकन निर्वाचन प्रणालीमा सुधार नगरिकन यो चाहिँ सुशासनतिर जान सकिन्न भन्ने एउटा कुरा दोस्रो कुरा जस्तो कि यो अस्थिरता जुन हामीले संविधानमा जे कुरा लेख्यौँ एक त संविधान सहमतिको दस्तावेज थियो त्यो माओवादीले चाहिँ पहिल्यैदेखि प्रत्यक्ष राष्ट्रपतिमा जाउँ भनेरै अगाडि बढेको हो त्यसमा चाहिँ संविधानको निर्माणको क्रममा आफ्ना असहमति वा छुट्टै मत राखेको पनि छ अहिले चाहिँ अब प्रतिबद्धता पत्रमा के लेखिएको छ भने पहिला संविधान निर्माण गर्दा हामीले जे सहमति गरे तापनि हामीले जुन फरक मत राखेका थियौँ त्यसैमा नगए भएन किनभने हामीले सहमति गर्दाखेरि चाहिँ यो मिक्स्ड किसिमको संसदीय प्रणालीबाटै जाउँ भन्ने किसिमबाट अगाडि बढियो होइन तर त्यसले काम नगरेको कारणले अब चाहिँ यो राइट टाइम हो किनभने यो नेपाल कम्युनिस्ट पार्टी माओवादीले मात्रै भनेको होइन अरू पार्टीहरूले पनि अहिलेको यो निर्वाचन प्रणाली शासकीय स्वरूप यसले चाहिँ प्रभावकारी काम गर्न सकेन र हाम्रो अपेक्षा पुरा गर्न सक्दैन यसमा रिभ्यू गर्नुपर्छ भनेर धेरैले महसुस गरेकै छन् माओवादी केन्द्र चाहिँ यसमा प्रत्यक्ष रूपमा दस्तावेजमै किटान गरेर आएको यसो मेरो एउटा सानो कति प्रश्न पनि छ हजुरलाई राजनीतिक दलहरू जो मन्त्री पद्धन राजनीतिक दलका नेताहरू र डेक्नोक्रटहरू जो राज्यका जिम्मेवार निकायमा पुग्नुहुन्छ उहाँहरूको असक्षमतालाई उहाँहरूको कमजोरीलाई हामीले शासकीय प्रणालीसँग जोडेर हेर्न हुन्छ र उहाँहरूले प्रभावकारी काम गरिदिनु भएको भने सुशासन प्राप्त हुन सक्थ्यो होला नि त यही प्रणालीबाट त्यो के छ भने सबै नीतिहरूको मुख्य चाहिँ राजनीति हो होइन जस्तो चौहत्तर सालको निर्वाचनपछि अब झन्डै दुई तिहाईको दुई तिहाईभन्दा बढीको मतले सरकार बनेपछि पाँच वर्ष त स्थिर किसिमको हुनुपर्थ्यो नि त अहिलेको संविधान अनुसार एउटै पार्टीले बहुमत लिन सक्ने अवस्थाै भएन समस्या त्यहाँबाट सुरु भएको छ अनि सधैँ गठबन्धन गरेर जानुपर्ने अवस्था बाँकी रहँदासम्म यो त सधैँ अस्थिरता अनिश्चितता त कायम रहने भयो होइन अब एउटा प्रदेशको कुनै एउटा प्रदेशको नाम नलिउँ त्यहाँ एकजना व्यक्ति स्वतन्त्रबाट उठेका व्यक्तिको मतले नै कुन चाहिँ पार्टीको कुन गठबन्धनको सरकार बन्ने नबन्ने भयो कि भएन भनेपछि यो त कायमै रहन्छ यो अवस्थामा हाम्रो चाहिँ प्रशासन एक किसिमले राम्रोसँग चल्नुपर्ने सरकार राम्रोसँग चल्न सक्नु सक्ने भन्ने आकलन गर्न सकिँदैन अपेक्षा गर्न सकिँदैन त्यसकारण नै यो सबैको मूल जरा हाम्रो शासकीय प्रणाली हाम्रो निर्वाचन प्रणाली भएकोले त्यसमा सुधार नगरिकन अथवा मूलमै सुधार नगरीकन तलको पा तल चाहिँ आउने पानी किन सङ्गलो भएन भन्नुको कुनै अर्थ हुँदैन त्यस कारण पनि एउटा यो शासकीय स्वरूप परिवर्तन त्यसपछि निर्वाचन प्रणाली परिवर्तनको पर कुरा राखिएको हो अब तपाईँले पाँच वर्षभित्रैमा चेन्ज गर्नु किन पऱ्यो भन्ने कुरामा त एउटा त पहिला पनि यो प्रणालीमा सबैको सहमति थिएन तैपनि अब सहमति गरौँ सहमतिको दस्तावेज भनेर यो हामीले ल्याइहाल्यौँ भन्ने हिसाबले ल्याइहालौँ त्यति बेलाको आवश्यकता थियो त्यस कारण चाहिँ यसलाई हामीले भनौँ न सबै पार्टीले सहमति जनाएका थिए तर पाँच वर्षको परीक्षण यो त टेस्ट भइसक्यो नि टेस्टमा फेल भएपछि त अब फेरि अर्को चेन्ज गर्नु पऱ्यो त्यो हो कारण Uh, दुई हजार सत्तालिस साल यताका प्रधानमन्त्री मन्त्री संवैधानिक निकायका प्रमुख पदाधिकारी अनि विशिष्ट श्रेणीका कर्मचारीको सम् सं, सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने भन्नुभएको रहेछ घोषणापत्रमा त्यो uh, काम अख्तियारले गर्न सक्थ्यो कि यस्तो छ अख्तियारले नै गर्न यो चाहिँ सक्दैन किनभने यो अलिकति राजनीतिक कुराहरू पनि भए होइन राजनीतिक निर्णयबाट कहिलेदेखि के गर्ने कस्तो भनौँ न कसरी गर्ने भन्ने किसिमको भयो अख्तियारको आफ्नै किसिमको कार्यक्षेत्र पनि छ अर्को कुरो यो यति ठुलो हुन जान्छ कि उनीहरूको त्यो क्यापेसिटीले नभ्याउन पनि सक्छ त्यस कारण यो विशेष काम भएकोले रेगुलर इन्स्टिच्युट र र प्रशासनबाट चल्दैन भनेर नै यस किसिमको प्रावधान राखिएको हो हजुर मेरो यहाँ यसमा अर्को पनि प्रश्न छ दुई साल यता प्रधानमन्त्री मन्त्री भएका र दुई हजार चौ त्रिसठी सालपछि प्रधानमन्त्री मन्त्री भएका व्यक्तिहरू नै आज पार्टीको निर्णायक तहमा हुनुहुन्छ mm उहाँहरूकै -hmm. सम्पत्तिमाथि प्रश्न उठाउनु भएको छ तपाईँले यो कारण गर्न सकिन्छ यो प्रश्न उठाउने कुरा भन्दा पनि यस्तो छानबिन गरिसकेपछि को को स्वच्छ रहेछन् भन्ने पनि त यसले चाहिँ स्थापित गर्छ नि त यो सबै मेरो सब प्रश्न नेताहरू त्यसको लागि तयार हुनुहुन्छ र तपाईँहरू जस्तो एउटा बाहिरबाट सुशासन चाहिन्छ भन्ने मान्छेहरू आर्थिक विकास होस् भन्ने चाहने व्यक्तिहरूले तर नेतृत्व लागि तयार छ दोष छैन यस्तो छ यसमा चाहिँ कसैले पनि ल छानबिन गरौँ भ्रष्टाचार निवारण गर्न सहयोग गरौँ भन्नेमा कसैले पनि यसमा असहमति जाहेर गर्न सक्ने ठाउँ छैन यसै कसैले त्यस्तो भन्छ भने उनीहरूमा केही नियतमै छ भन्ने कुरा हुन्छ र त्यस्तै नियत त्यस्तै सोचको कारणले नै हामी भ्रष्टाचारको दलदलमा गएका छौँ अन्तर्राष्ट्रिय रूपमा ट्रान्सपरेन्सी नेपाल लगायतका विभिन्न अध्ययनहरू र मापनबाट हामी चाहिँ भ्रष्टाचारमा झन्झन गिरेको देखिएको छ त्यस यो कुरालाई ध्यानमा राखेर रा। जस्तो अब कुनै पार्टीको कुनै एकजना नेताले के भन्नुहुन्छ भन्ने कुरा भएन ने, ने, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष र शीर्ष नेताहरूले के भन्नुहुन्छ भन्ने कुरा हो यो चाहिँ उहाँहरूले शीर्ष नेताहरूकै कमिटमेन्ट यसमा आएको हो यो चाहिँ कुनै भनौँ न यो त पार्टीको घोषणापत्र हो झोकिएर परेको होइन र यसमा अझ थप प्रस्ट्याउनको लागि हिजो यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दाखेरि अध्यक्ष कमरेडले चाहिँ प्रष्टसँग के भन्नुभएको छ भने यो अनुसारको अध्ययन गर्दाखेरि छानबिन गर्दाखेरि म परेँ भने म महीको लागि जिम्मेदार भागीदार हुन्छु भनेरै उहाँले प्रश्नसँग बोल्नु भएको छ हजुर प्रतिबद्धता पत्रमा उल्लेख गरिएको अर्को एउटा विषयमा पनि मैले प्रश्न गर्न खोजेको छु माओवादी केन्द्रका केन्द्रीय सदस्यहरू र र प्रदेश समितिका पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने भनिएको छ यसको लागि निर्वाचन सकिएको छ महिनापछिको समय तोकिएको छ सम्पत्ति सार्वजनिक गर्ने नै हो भने चुनाव किन खोज्नु पर्यो त अहिले गर्दै हुँदैन र अब यस्तो छ हामीले कमिट गरेको कुरा चाहिँ अब नयाँ सरकार बन्यो भने तलदेखि माथिसम्म सबैले सम्पत्ति विवरण सार्वजनिक गर्ने अब सुरु गर्ने त्यसपछि तिन तिन महिनाभित्र गर्ने भन्ने छ होइन यो पहिलो पटक चाहिँ अब सबै अलि धेरै वृहतै एक्सर्साइज गर्नुपर्ने भएको र अब निर्वाचनपछि सत्तामा आउनेको नआउनेको होइन त्यो पनि निर्ल भइसक्ने भएको कारणले चाहिँ त्यो टाइम लाइन राखिएको त्यसपछि त हरेक वर्ष गर्ने भनिएको छ घोषणापत्रमा लेखिएकै अर्को एउटा विषय पाँच वर्षमा बिस लाख नयाँ रोजगारी सिर्जना गर्ने भन्नुभएको छ त्यसको आधार के हो कहाँ हुन्छ नयाँ रोजगारी रोजगारी सिर्जना पनि जोड्ने यसमा वैदेशिक रोजगारी जोडेको होइन किनभने वैदेशिक रोजगारीमा पठाउने भने त यहाँ रोजगारी सिर्जना गर्नै पर्दैन अहिलेको सजिलो त्यही नै हो यसबाट मुलुकले ठुलो क्षति भोग्नु परेको छ होइन जनसङ्ख्याको लाभ पाउनुपर्ने हामीले गुमाएका छौँ त्यसमा हामीले प्रतिबद्धता पत्रमा यो चाहिँ प्रतिबद्धता पत्रमा लेखिएको भाषा के हो भने बिस लाख रोजगारी र स्वरोजगारी सिर्जना गर्ने भनिएको छ है र त्यो क्रमभङ्गता भन्ने शब्द हरेक क्षेत्रमा जोडिन्छ यदि हामीले अहिलेकै अवस्थामा अलिक बढी प्रेस अलिक बढी मेहनत गरेर रोजगारी स्वरोजगारी सिर्जना गऱ्यौँ भने त्यही आठ नौ लाख दस लाखसम्मको मात्रै रोजगारी सिर्जना हुनसक्छ र छलाङ मार्ने क्रमभङ्गता गर्ने भनेपछि त्यो त्यत्तिकै केही केही नेताले ल विकास भइजा भन्दाखेरि हुन्छ भन्ने सोध्नुभयो होइन त्यस्तो होइन केही गर्नुपर्ने छ भने त्यो कसरी गर्ने हो त भन्ने पनि यसमा डिजाइन पनि छ त्यो भनेको यो रोजगार प्राधिकरण उच्च स्तरीय राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने र त्यसमा फेरि यो चाहिँ नयाँ नयाँ संरचना स्थापना गर्ने अनि खर्च बढाउने भन्ने कुराहरू पनि आउँछन् त्यो होइन एकदमै यो प्रतिबद्धता पत्र जारी गर्दाखेरि हरेक बुँदाले सरकारको दायित्वमा कति असर पर्छ र त्यसको चाहिँ स्रोतको व्यवस्था हुनसक्छ कि सक्दैन भन्ने समेत आकलन गरेर मात्रै राखिएको रो छ र रोजगार प्राधिकरणको सन्दर्भमा के हो भने रोजगारको नाममा विभिन्न किसिमका हाम्रो सङ्घ संस्थाहरू सरकारी निकायहरू छन् खर्च गरिराखेका छन् आयोजनाहरू छन् तर त्यसको चाहिँ प्रतिफल राम्रो छैन त्यस कारण यो सबैलाई एकीकृत गरेर समाहित गरेर उच्च स्तरको रोजगार प्राधिकरण बनाउने त्यो रोजगार प्राधिकरणले आफैले यो प्याकेजमा डिल गर्छ जस्तो कि कतिलाई नेपालमा जनशक्ति कुन कुन विषयको कति आवश्यक छ कसलाई के ट्रेनिङ दिने कसको के सिप छ कसलाई कता लगाउने भनेर रोजगारीको सम्पूर्ण व्यवस्था त्यही प्राधिकरणले गर्छ र रोजगारी, गर रो, रोजगारी मात्रै होइन जस्तो कि अब कुनै एउटा संस्थामा जागिर खाने मात्रै नभएर स्वरोजगारी गर्ने भनिएको छ स्वरोजगारीतर्फ के हो भने हामीले कृषि र उद्योगमा ठुलो मात्रामा स्वरोजगारी सिर्जना गर्ने भनेका छौँ जस्तो अहिले कृषकहरूले आफ्नो खेतमा आफै काम गर्नुपर्छ र त्यहाँ रोजगारी स्वरोजगारी थाहा हुँदैन र आधाभन्दा बढी चाहिँ यो अर्ध बेरोजगारी भएको अवस्था हुन्छ अब हामीले कृषिमा यस्तो मोडेल चाहिँ स्थापना गर्दैछौँ कि अब कृषकले आफ्नो जमिनमा त्यत्तिकै काम गर्दैन त्यो एउटा फार्म बेसिसमा कम्पनी बेसिसमा त्यो चाहिँ आफू फु फुल, फुल टाइम रोजगार हुने किसिमबाट काम गर्छ त्यसको मोडेलमा हामीले धेरै काम गरिराखेका छौँ र त्यसअनुसार चाहिँ रोजगारी र स्वरोजगारी दुइटै वृद्धि हुने भएको एउटा त्यो अब के त भन्दा हामीले कति गर्न सक्छौँ भनेर मात्रै गऱ्यौँ भने त ऊ निरन्तरता भयो हामीलाई के आवश्यकता छ भनेर हेर्नु पऱ्यो अब अहिले लेटेस्ट डेटा भनौँ नयाँ त अझै आउनु बाँकी छ पछिल्लो अनुसार हाम्रो एघार प्रतिशतभन्दा बढी जनसङ्ख्या बेरोजगार भन्ने छ होइन अब विदेशमा त्यति धेरै मान्छेहरू गइराखेका छन् त्यस कारण विदेशमा रहेका युवाहरूलाई मुलुकमा फर्काएर युवा जोस जाँगर चाहिँ मुलुकको निर्माणमा लगाउनको लागि पनि यो चाहिँ यहाँ भएका बेरोजगारलाई मात्रै रोजगारी दिने होइन कि विदेशबाट फर्काएर पनि यहाँ चाहिँ देश निर्माणमा समाज निर्माणमा लगाउनको लागि हामीले ठुलो मात्रामा रोजगारी सिर्जना गर्नुपर्नेछ भन्ने हो त्यस कारण चाहिँ अब अझै हामीले मुलुकको आर्थिक समस्याहरू के के हुन् त मेन भन्दाखेरि तिन चारवटा हामीले आइडेन्टिफाई गरेका छौँ त्यो पहिलो भनेको बेरोजगारी हो त्यो बेरोजगारीसँग उत्पादन पनि सम्बन्धित छ बेरोजगारी भयो मान्छेहरू बाहिर गए अनि त्यस कारण चाहिँ यहाँ उत्पादन चाहिँ घट्यो र यो हामी यो परनिर्भरताको दुष्चक्रमा पऱ्यौँ दोस्रो के छ हाम्रो समस्या भनेको अर्थतन्त्रले अहिले भोगेको समस्या भनेको व्यापार घाटा उच्च आयात कम निर्यात अनि निर्यात गरिने पनि उही भ्याल्यु एडिसन कम हुने खालको बाहिरबाट सूर्यमुखी भटमासको भा, तेल त्यो कच्चा तेल ल्याएर यहाँ अलिअलि प्याकेजिङ गरेर पठाउने त्यस्तो मात्रै छ त्यस त्यो त्यति सपोर्टिभ हुँदैन त्यो भएकोले अहिले व्यापारलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ भनेर व्यापारलाई उत्पादनसँग जोड्ने र मार्केटिङसँग जोड्नको लागि त्यो उच्च स्तरीय व्यापार प्राधिकरण पनि गठन गर्ने भनेर भनेका छौँ है त्यस्तै पुँजीगत खर्च हाम्रो कम भएको अर्को समस्या हो यही बेरोजगारी व्यापार घाटा र चाहिँ पुँजीगत खर्च कम हुने यति तिनवटा प्रमुख समस्याले नै अन्य जम्मै समस्या आएका हुन् जस्तो कि तरलताको अभाव ब्याजदर वृद्धि सेयर मार्केटमा उतार चढाव अनि यो सबै सम्बन्धित के हो त भन्दा यही शोधनान्तर घाटा र पुँजीगत खर्च कम र चाहिँ मुलुकको उत्पादन कम भएको हाम्रो आय नबढेको चाहिँ रोजगारी वृद्धि नभएको कारणले हो त्यस कारण चाहिँ गरिबी निवारण लगायतका उत्पादनसँग सम्बन्धित कुराहरूले चाहिँ धेरै कुराहरू एड्रेस गर्छन् भन्ने छ जस्तो यो निर्वाचन घोषणापत्रमै हेर्दाखेरि निरपेक्ष गरिबीको रेखा मन रहेका नागरिकलाई राज्य सुरक्षा कार्ड दिने र सोही कार्डको आधारमा आधारभूत स्वास्थ्य शिक्षा नि शुल्क गर्ने भनिएको छ उद्योग लगाउने मान्छेलाई यतिलाई रोजगारी दियो भने कर छुट दिन्छु भनेको छ यति सङ्ख्या बराबरभन्दा बेसीलाई रोजगारी दियो भनेदेखि हामी पूर्वाधार औद्योगिक पूर्वाधार निर्माणमा राज्यको तर्फबाट सहयोग गर्ने भनेको छ बेरोजगारलाई उद्यमशीलता विकास गर्नको लागि बिना दि ऋण अथवा अनुदानका कुराहरू पनि गरेको छ तपाईँ जस्तो एउटा अर्थशास्त्री जो सेन्ट्रल ब्याङ्कमा बसेर पनि काम गर्नुभयो त्यसपछि राष्ट्रिय योजना आयोगको पनि नेतृत्व गर्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय पैच बनाइसक्नु यसका लागि स्रोत हामीसँग स्रोत छ पुग्छ बाँध्न सक्छौँ अघि तपाईँलाई मैले के भने हामीले प्रतिबद्धता पत्र तयार गर्दाखेरि यो कति रकम चाहिन्छ र भार कति पर्छ त्यसलाई हिसाब गरेका छौँ भनेर भने है अब यो के हो भने हामीले गरिबी निवारण गर्न के गर्नुपर्छ भने ठुलो एक्सर्साइज गरेको प्रचण्ड चाहिँ दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि राज्य सुरक्षा परिचय पत्र यो जुन कार्ड हो त्यति बेलै वितरण गर्न भनेर भनेका थियौँ र यो कार्ड वितरण गरेपछि पैसा दिने होइन सिधै होइन यो कार्ड वितरण गरेपछि के हुन्छ भने गरिबको पहिचान हुन्छ र त्यो गरिबहरूलाई शिक्षा स्वास्थ्यमा निशुल्क गर्ने भनेर भनिएको छ कतिपय चाहिँ आधारभूत शिक्षा त अरू गरिब बाहेक अरूलाई पनि निशुल्क छ गर्ने दिशामा जानुपर्नेमा फी नलिने भने तापनि अलिअलि केही चाहिँ स्थानीय तहले लिने गरेका छन् त्यो छ त्यसलाई चाहिँ हटाउनु पर्ने छ पूर्ण नि शुल्क बनाउनु पर्नेमा त्यो हुन सकेको छैन तर के हो भने आधारभूत शिक्षा नि शुल्क गर्ने नै हो त्यस्तै स्वास्थ्य नि शुल्क गर्ने स्वास्थ्य र शिक्षामा नि शुल्क पाउने बनाइदियो भने गरिबी बाट छोटो समयमा धेरै जनसङ्ख्यालाई चाहिँ माथि ल्याउन सकिन्छ भन्ने हो यसको कति स्रोत लाग्छ भन्नेमा हामीले सिधै रकम बाँड्ने किसिमको कुरा गरेका छैनौँ शिक्षा र स्वास्थ्यमा शिक्षामा नि शुल्क गर्न भनेको सरकारी विद्यालयहरूमा अहिलेकै प्रणाली अन्तर्गत हुने भयो त्यसमा ठुलो व्यवहार थपिने कुरो भएन स्वास्थ्य नि शुल्क गर्ने भनेको अहिले पनि के छ भने कतिपय औषधिहरू त हामीले निशुल्क गर्ने भनेकै छौँ अब एडिसनल के हुन्छ भने अहिले हामीले त्यो स्वास्थ्य शिक्षा मात्रै नभएर जुन सबल सामाजिक एकीकृत प्रणाली भनेर भनेका छौँ त्यो अन्तर्गत पनि के हुन्छ भने सरकारले बिमा गरिदिने हो राज्य सुरक्षा परिचय पत्र जुन परिवारको छ त्यो परिवारको लागि गरिब उनीहरूको विपन्नताको आधारमा उनीहरूलाई चाहिँ कतिसम्मको बिमा गरिदिने बिमा प्रिमियम सरकारले तिर्दिन्छ त्यो बिमा तिर्दिए बापत उनीहरूको स्वास्थ्यमा जुन चाहिँ उपचार गर्नुपर्ने लगायतका कुराहरू छन् अहिले पनि स्वास्थ्य बिमाको जुन कन्सेप्ट छ त्यो चाहिँ अलि छुट्टै प्रकारको छ तर अहिले जुन चाहिँ सामाजिक सुरक्षाको हामीले एकीकृत एक प्याकेज ल्याउने भनेका छौँ त्यसमा ज्येष्ठ नागरिकलाई एक छुट्टै एकल महिलालाई छुट्टै भत्ता दिनुपर्ने अवस्था पनि आउँदैन त्यो सबै एकीकृत सबल सुरक्षा प्रणालीबाट नै यसलाई चाहिँ एड्रेस गर्छ अलिअलि नमुनाको रूपमा हेर्ने हो भने कस्तो त भन्दा युरोप हामीले नर्डिक मुलुकहरू भन्छौँ नि हो त्यहाँकोसँग मिल्दोजुल्दो त्योभन्दा पनि अझ बढी समाजवादी मोडलको हुन्छ र के हो भने एकीकृत त्यो चाहिँ मोडलबाटै त्यो वृद्ध मोडल भत्ता दिइराख्नु परेन ज्येष्ठ नागरिक भत्ता दिनै पर्दैन किनभने उनीहरूलाई चाहिने स्वास्थ्यको व्यवस्था अनि सामुदायिक आवासको व्यवस्था अब उनीहरूलाई बेला बेलामा गएर नर्सहरूले केयर गर्ने व्यवस्था उनीहरूको यो चाहिँ लर्निङको जुन चाहिँ अन्तिमसम्म पनि अध्ययन अद्द गर्ने जुन चाहिँ कन्टिन्युड लर्निङ भनिन्छ त्यो समेत गर्ने व्यवस्था त्यो चाहिँ ज्येष्ठ नागरिकदेखि बाल वृद्ध बालबच्चादेखि नै त्यस त्यो सबै व्यवस्था गरिने भएकोले यसमा कति लाग्छ त भन्दा डाइरेक्ट अहिले जस्तो ज्येष्ठ नागरिक भत्ता यति रकम बढाउने कि उमेर घटाउने कि जुन चाहिँ बराबर घटाघटको -गट अवस्था छ त्यो नभएर यसले चाहिँ कम राज्यको कम चाहिँ भारमा कम लगानीमा धेरै सुविधा प्राप्त गर्ने अवसर सिर्जना गर्छ सुरक्षा कोषमा राज्यको तर्फबाट अहिलेसम्म लगानी भएको छैन घोषणा पत्रमा चाहिँ राज्यको तर्फबाट कोषमा हुने लगाउने बढाउने भनिएको रहेछ अब यसमा कस्तो भने अघि भनियो नि सामाजिक सुरक्षा कोषले एउटा हामीले एकीकृत र सामा एकीकृत र सबल सामाजिक सुरक्षा कोष भन्यौँ अहिलेको को सुरक्षा कोष केमा सीमित छ भने केही चाहिँ प्रतिष्ठानहरूको कर्मचारीहरूले आफूले कन्ट्रिब्युट गर्ने त्यसपछि सम्बन्धित संस्थाले आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्ने भन्ने मात्रैमा सीमित छ यो अहिलेको सामाजिक हामीले एकीकृत सामाजिक सुरक्षा प्रणाली भनेको सबै किसिमका भत्ताहरू त्यसैमा समाहित हुन्छन् सबै नागरिकले त्यो चाहिँ अहिले उमेर समूह वा एकल वा चाहिँ कर्णालीको हुनुपर्ने हुँदैन अनि धनीले पनि पाउने फेरि होइन अब जुन चाहिँ अहिले भत्ता पाइरहेका छन् था त्यो चाहिँ धनीले जसलाई चाहिँदैन उनीहरूले पनि पाइरहेका छन् त्यो सबै कुराहरूको निराकरण हुन्छ त्यो गर्न साथै खर्च पनि घट्छ त्यो भएकोले यो सबै राज्यले व्यवस्था थप्दै गर्न जाने कोषमा भनेको कुरा के हो भने गरिबको चाहिँ स्वास्थ्यको बिमा गर्नु पऱ्यो भने त्यो बिमाको रकम सरकारले हाल्छ त्यस यो प्याकेजमा चाहिँ राज्यले कन्ट्रिब्युट गर्दै जान्छ र त्यो चाहिँ बढाउँदै जानुपर्छ भन्ने हो हजुर प्रत्येक पालिकामा एकजना डक्टर र एकजना स्टाफ नर्स पढ्नको लागि सरकारले छात्रवृत्ति दिने भन्नुभएको रहेछ यो कतिको व्यवहारिक छ यो पुरा व्यावहारिक छ यसलाई व्यावहारिक बनाउने नै हो जस्तो अब अहिले जुन शिक्षण संस्थाहरू छन् मेडिकल कलेजहरू त्यहाँ चाहिँ सरकारी भनौँ न, न, न सरकारको कोटामा निःशुल्क चाहिँ पढाउने व्यवस्था पनि छ होइन छात्रवृत्तिको व्यवस्थाहरू गरिएको छ यसमा कलेज मेडिकल कलेजहरू बढाउने र चाहिँ अब त्यो जुन चाहिँ सरकारी कोटामा पढाउने जुन कोटा छ त्यसमा बढी प्राथमिकता चाहिँ नगरपालिका गाउँपालिकाको बाट आउनेहरूलाई राख्ने त्यसरी आउने बढी प्राथमिकता दिने र यता सिट पनि बढाउने कलेजहरूको सङ्ख्या पनि बढाउने भन्ने हो ए हजुर मेरो अर्को प्रश्न सरलाई यो वीरगन्ज काठमाडौँ र सुवागढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कामलाई प्राथमिकता दिइने भन्यो एक ठाउँमा अर्को ठाउँमा के भन्यो भने काठमाडौँ उपत्यकाको बागमती विष्णुमती धुबी खोला मनोहरा करिडोर मनोरल मोनोरेल चलाउने भन्यो अनि फेरि प्रमुख सहरहरूमा पनि मोनोरेल मेट्रो रेल चलाउने कुराहरू गरिएको छ यी पूर्वाधार तयार गर्नको लागि यी पूर्वाधार इन्टरनल रेट अफ रिटर्नको हिसाबले कति सस्टेन हुन सक्छन् अनि त्यसमा हुने लगानी हामीले व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ यो कुरा मैले किन उठाइराखेको भने महँगो परियोजना बनाएर आर्थिक रूपमा टाट पल्टेका देश पनि हाम्रो नजरमा छन् अध्ययनमा छन् त्यसो हुनाले त्यस्तो खालको जोखिम आइपर्ला कि नपर्ला सस्तो राजनीतिक लाभका लागि हुने कुरामा तपाईँहरू जस्तो अर्थशास्त्र किन सहभागी हुनुभएको होला भन्ने मेरो प्रश्न अब यसलाई कसरी हेर्नुपर्छ भने यो माओवादीले हाम्रो सोच समाजवादी मोडलको नेपाल बनाउने भनेर भनेको छ त्यो पाँच वर्षमा बनाउँछौँ भन्ने हिसाबले होइन है यो पाँच वर्षमा के गर्छौँ भन्ने कुरा हामीले लङ टर्मसम्म के गर्न खोज्छौँ र त्यो मध्ये चाहिँ यो काम अगाडि बढाउँछौँ भन्ने किसिमले आएको छ जस्तो कि जुन त्यो विद्युतीय पूर्व पश्चिम उत्तर दक्षिण विद्युतीय रेलको कुराहरू आए त्यो पाँच वर्षमा सक्छौँ भन्ने हिसाबले आएको होइन त्यो कामहरू योजनाबद्ध रूपले अहिले सुरु गर्नुपर्छ भन्ने कुराहरू हो अब मोनोरेलको कुरा गर्ने पनि त्यो अति आवश्यक छ त्यसको लागि धेरै रकम पनि चाहिँदैन होइन त्यो चाहिँ द यो ऋणको पासोमा पर्ने किसिमको पनि हुँदैन यो चाहिँ सोचमा भएको गरिबीको कारणले हो कतिपय मान्छेहरूलाई त अब थाहा हुँदैन मोनोरेलको बनाउँदाखेरि धेरै ठुलो खर्च लाग्छ भन्ने हुन् हुन् हुनसक्छ त्यसो होइन जस्तो तपाईँले चाहिँ धोबी खोला त देख्नु भएको छ दायाँ बायाँ सडक छ त्यो माथि चाहिँ लाइन रा, राखेर रा, अनि मोनोरेल चलाउनको लागि धेरै ठुलो लगानी लाग्दैन सबभन्दा ठुलो लगानी लाग्ने भनेको मेट्रो जुन चाहिँ त्यसमा मेट्रो पनि भनिएको छ त्यो मेट्रोको त के हो भने धेरै वर्ष अगाडिदेखि मेट्रो मेट्रोको अध्ययनहरू गरियो काम सुरु गरिएन किनभने अहिले काम सुरु गरियो भने दस वर्षमा सकिने हो भने आजको मितिले दस वर्षमा सकिन्छ नि दस वर्षपछि सुरु गरियो भने त्यसपछि त्यो यो काम नलाग्ने पनि हुनसक्छ त्यस कारण हामीले स्रोतको एभाइलेबिलिटी होइन प्राप्यता र अहिलेको आवश्यकता त्यसलाई हेरेर नै यो कार्यक्रमहरू डिजाइन गरेका छौँ जस्तो यो चाहिँ रियल मार्ग हामीले हाम्रो फ्युचर जेनेरेसनको लागि अहिले कन्सेप्ट नबना नबनाउने हो भने आउँदैन त्यस कारण अहिलेलाई हामीले सर्वेक्षण गर्ने केही कामहरू सुरु गर्ने भन्ने हो है वीरगन्ज काठमाडौँ त्यस्तै यता रसुवाबाट काठमाडौँको र केही मोनोरेलहरू मेट्रो रेल मोनोरेल र अब यो केही ठुला थु, सहरहरूमा बनाउने कुराहरूमा त्यसमा चाहिँ स्रोतकै कारणले रोकिनुपर्ने अवस्था हुँदैन मैले यहाँ यातायात पूर्वाधारको बारेमा अर्को एउटा थप विषय यहाँबाट जान्न चाहे जस्तो सार्वजनिक यातायातको बारेमा नेकपा माओवादी केन्द्रको बुझाइ के हो माओवादी केन्द्रको बुझाइ प्रष्ट रूपमा के हो भने यो आ, हाम्रो जस्तो मुलुकमा होइन विकसित मुलुक धनी भनिएका पुँजीवादी मुलुकहरूमा पनि सार्वजनिक यातायातलाई चाहिँ सरकारले राज्यले जिम्मा लिएको हुन्छ सार्वजनिक यातायातलाई सरकारले सरकार नै म्यानेज गर्नुपर्ने हुन्छ अब अहिले हामी कुन बिन्दुमा छौँ भने ठ्याक्कै अहिले सबै सरकारले जिम्मा लिन मिल्ने खालको छैन तर हामी त्यतातिर उन्मुख हुनको लागि त कुनै एउटा योजना त पेस गर्नु पऱ्यो त्यस चाहिँ सार्वजनिक यातायात अहिलेको जस्तो नभएर सर्वसुलभ बनाउने एउटा त विद्युतीय बसहरू सञ्चालन गर्ने यातायातका साधनलाई विद्युतीयकरण गर्ने एउटा पाटो छँदैछ र त्योभन्दा पनि बढी के हो त भन्दा त्यो चाहिँ शिक्षा स्वास्थ्य र सार्वजनिक यातायातमा राज्यको चाहिँ अलिक बढी भूमिका हुन्छ हुनुपर्छ राज्यको जिम्मेवारी हुनुपर्छ भन्ने आधारमै त्यतातिर उन्मुख हुनको लागि यो चाहिँ कार्यक्रमहरू राखिएका हुन्छ <laughs> अधिकांश पार्टीहरू ज्येष्ठ नागरिक भत्ता जुन वृद्ध भत्ता भनेर हामी चिन्छौँ यो वृद्ध भत्तामा प्रतिस्पर्धा गरिरहेका छन् कसैले वर्ष घटाउँछन् कसैले रकम बढाउँछन् होइन तर तपाईँहरूलाई चाहिँ त्यो धेरै प्राथमिकता दिनु भएन क्रमशः त्यसलाई चाहिँ आवश्यकताको आधारमा क्रमशः वृद्धि गर्दै लगिनेछ भनेर भन्नुभएको छ तपाईँहरूलाई चाहिँ यता चाहिँ अलि ला अलिचुप लाग्न सोच्नु भएको त्यसो होइन नि यो त झन् बढी हामीले सबल सामाजिक सुरक्षा प्रणाली भनेको छौँ नि एकीकृत सामाजिक सुरक्षा प्रणाली त्यसमा त एकजना व्यक्तिलाई अहिले भत्ता बढाउने भन्दा पनि धेरै बढी सुविधा वृद्धि हुन्छ होइन ल त्यसैको कुरा के हो भने जस्तो अब अहिले ज्येष्ठ नागरिकलाई भत्ता बढाइदिँदाखेरि त्यो ज्येष्ठ नागरिक आफैले साँच्चै नै पाइराख्नु भएको छ कि छैन त्यो प्रश्न छ अहिले किनभने कतिपयको मुद्दा मामिला परिरहेका छन् अब वृद्ध भत्ता पाएकाहरूले सन्तानले चाहिँ बाँडेर खाए आफूले चाहिँ सुविधा पाएनन् लगायतको कुरा छ त्यस चाहिँ राज्यले त्यो वृद्ध भत्ता ज्येष्ठ नागरिक भत्ता एकल भत्ता वितरण गरेर अहिले अहिले अरू इन्फ्रास्ट्रक्चरहरू हाम्रो चाहिँ प्रणाली डेभलप नभएको बेलामा त्यसले राहत हुन्छ तर त्योभन्दा पनि बढी एकीकृत किसिमले अहिलेलाई ज्येष्ठ नागरिकको मात्रै कुरा भएन कि बालदेखि वृद्धसम्म सबैलाई उनीहरूलाई राज्यले पूर्ण जिम्मेवारी लिने किसिमको सुविधा दिनको लागि हामीले नयाँ योजना अगाडि सारेको कारणले त्यो नभन्दासम्म त्यो चाहिँ प्रणाली विकास भएर लागु नहुँदासम्म जे यो भि भत्ताहरू त सु कन्टिन्यू गर्नु पऱ्यो अनि त्यसमा चाहिँ समय सापेक्ष रूपमा हामीले वृद्धि गर्छौँ तर यति गर्छौँ भनेर सरकारलाई अनावश्यक भार पर्ने गरी हामी काम गर्दैनौँ भनेर हामीले चाहिँ त्यसमा उमेर वा रकमको बारेमा केही पनि बोलेका छैनौँ तर त्यो भनेको के हो भने हाम्रो चाहिँ उद्देश्य भनेको एकीकृत सबल सामाजिक सुरक्षा प्रणाली नै बनाउने हो त्यो भइसकेपछि बालदेखि वृद्धसम्म एकल विधवा यी चाहिँ सबै कुराहरूलाई कुर त्यसैले एड्रेस गर्छ र अहिलेको मोडल के हो भने ल पैसा बुझ सबै काम आफैले गर भन्ने छ भने अब सरकारले नै सबै जिम्मा लिन्छ उनीहरूको स्वास्थ्य शिक्षा त्यसपछि आवास र चाहिँ जीविकोपार्जनको जिम्मा सबै सरकारले लिने किसिमको हुन्छ अघि मैले तपाईँहरूलाई भनि पनि सकेँ यो कस्तो होला भनेर बुझाउन गाह्रो हुन्छ होइन त्यो चाहिँ नदेखिएको कारणले अलिअलि मिल्दोजुल्दो चाहिँ नर्डिक कन्ट्रीहरूमा चाहिँ त्यो सबै व्यवस्था हुन्छ त्योभन्दा पनि हाम्रो अझ बढी समाजवादी मोडल हुन्छ <laughs> मेरो अब दुईवटा मात्रै प्रश्न छन् साह अबको चुनावपछि माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो तपाईँहरूले घोषणापत्रमा उल्लेख गरेको सबै विषय कार्यान्वयन भए भने अबको पाँच वर्षपछि नेपाल कस्तो हुन्छ तपाईँहरूले बनाउनु भएको तपाईँको माइन्डको पिक्चर अलिअलि भनिदिनुहोस् न त्यो भनेको अहिले यो जुन चाहिँ प्रतिबद्धता पत्रमा लेखिएका कुराहरू कार्यान्वयन गर्ने सम्भावना हामीले बढी देखेका छौँ अब सरकारमा नेकपा माओवादीले नेतृत्व गर्ने अवस्थामा पनि वा चाहिँ भनौँ न त्यो गठबन्धन बनाएर जाँदाखेरि पनि माओवादीले आफ्नो प्रतिबद्धता पत्रको बुनाहरू कार्यान्वयन गर्ने अवसर पाउँछ नै त्यो भइसकेपछि के हुन्छ त भन्दा हामीले त्यहाँ भनेका पनि छौँ जुन कार्यक्रमहरू हामीले लागू गर्न खोजिरहेको छ त्यो लागु, लागु प्रभावकारी रूपले भयो भने हामी साँच्चै नै समृद्धिको दिशातिर जान सक्ने र दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सक्ने दिशामा हामी पुग्न सक्छौँ र हामीले प्रति व्यक्ति आमदानी ठ्याक्कै यति हुन्छ भनेर हामी तोकेका छैनौँ तर मुख्यतया के हो त भन्दा जुन मध्यम आय स्तरको मुलुक हुनको लागि चाहिने जुन चाहिँ प्रतिव्यक्ति आयो त्यति हाम्रो हुन्छ भन्ने नै हो त्यही दिशामा जान्छ यो तपाईँ पनि सहभागी होला वास्तवमा मेरो पार्ट नै होइन नेतृत्व वर्गबाट हामी यसो गरौँ त्यसो गरौँ भन्ने क्रममा यो कसरी गर्न सकिन्छ होइन हाम्रो रिसोर्स कहाँबाट आउँछ एउटा मुख्य कुरा तर कतिपय कुराहरू के भएको छ भने जस्तो कि रोजगारीको लागि यसअगाडि प्रधानमन्त्री रोजगारी कार्यक्रम भनियो वर्ल्ड ब्याङ्कले पैसा पनि दियो तर झार उखेल्ने बाहे बाहेक काम का भएन त्यो किन भएको त भन्दा रिसोर्स नभएर होइन नि त्यहाँदेखि पहिलो कुरो टार्गेट भिजन पनि हुनुपऱ्यो भिजन नभयो भने त गर्दै जाउँ भन्ने भने कहीँ पनि पुगिँदैन होइन पहिला यो गर्छौँ भन्ने हुनुपऱ्यो त्यो छ रिसोर्स कहाँबाट जुटाउने त्यो कुरा भयो त्यो रिसोर्स भइसकेपछि के चाहिँ मोडालिटीमा हामीले चाहिँ कार्यान्वयन गर्न सक्छौँ त भन्ने धेरै छलफल भएको छ अरू पार्टीहरूको पत्रमा त्यो छ छैन यहाँहरूले अध्ययन गर्ने विषय हो हामीले के गरेका छौँ भने जस्तो कि रोजगारीको कुरा गऱ्यौँ बिस लाखलाई रोजगारी स्वरोजगारी दिने भनेपछि कसरी दिन सकिन्छ त भन्दा अहिलेकै प्रक्रियाबाट दिन सकिँदैन त्यस कारण त्यसमा के गर्ने भन्यौँ हामीले राष्ट्रिय रोजगार प्राधिकरण स्थापना गर्ने गठन गर्ने त्यसमा सबै अहिलेको संरचनाहरू मिसाउने र नयाँ किसिमले यसरी गर्ने भनेर हामीले एउटा स्पष्ट कार्ययोजना पेस गरेका छौँ त्यस्तै शोधनान्तर घाटा मुलुकमा अरू तपाईँ तपाईँ हामीले चाहिँ जति नै प्रगति गरे पनि शोधनान्तर घाटा यही किसिमले व्यापार घाटा बिकरालो हुने शोधनान्तर घाटा हुने वैध विदेशी मुद्राको सञ्चित न्यून हुने भन्ने भयो भने अब हामी चाहिँ धेरै ऋण छैन सबै ठिक छ भनेर सम्भवै छैन हामी धानिनै सक्दैनौँ त्यस कारण त्यो व्यापार घाटा कम गर्ने भनेर त पहिलेदेखि भने हो नि त हाम्रो चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन पनि भए त्यो चाहिँ हाम्रो एड्रेस भएन त्यो एड्रेस गर्नको लागि कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ फेरि नयाँ किसिमको संरचना प्रणाली डेभलप गर्न खोजेका छौँ त्यो भएको कारणले अहिलेलाई हामीले एउटा सामाजिक सञ्जाल र चाहिँ मिडियाकर्मीहरूले सजग बनाएको पनि फाइदा भयो त्यो भनेको घोषणापत्रहरू भनेको यो चाहिँ कसैले पर्दैन होइन घोषणा लेखिदिने विषय भी। मात्रै हो र कसैले पनि यो घोषणापत्रमा राखिएको कुराहरू पुरा हुन्छ भन्ने सोध सोध्दैनन् भन्ने भएकोले घोषणापत्रको भ्यालु यो एउटा पार्टीको होइन समग्र पार्टीको घोषणापत्रकै चाहिँ महत्त्वहीनतातिर गइराखेको कारणले यसलाई क्रेडिबल बनाउनुपर्छ यो चाहिँ कार्यान्वयन हुने कुराहरू मात्रै राखौँ भनेर अनि केही कुराहरू ल यो उद्देश्य प्राप्त गर्ने भनेपछि रिसोर्स कति चाहिन्छ चा। र कार्यान्वयन कसरी गर्ने भनेर यसमा तपाईँले डिटेलमा पढ्नुभयो भने जो जो कसैले पनि यो प्रतिबद्धता पत्र पढ्यो भने कार्यान्वयन यसरी गरिनेछ भन्ने कुराहरू यसमा स्पष्ट लेखिएको छ हरेक क्षेत्र क्षेत्रवाइज त्योभन्दा पनि के हो भने समग्र यो चाहिँ हाम्रो प्रशासन सिस्टमकै पुनर्संरचना गर्ने कर्मचारीहरू थोरैले धेरै काम गर्न सक्ने बनाउने यो चाहिँ यो IT को आर्टिफिसियल इन्टिजेलि इन्टेलिजेन्सको प्रयोग गरेर भन्ने छ त्यस्तै अब अहिले जस्तो पहिला भन्दा परिवर्तन पहिलो पाँच वर्षमा के भयो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा त गएको हो नि अहिलेलाई पहिलो यो चाहिँ पहिलो कार्य कार्यकालमा चाहिँ धेरै काम गर्न नसकेको कारण के हो भने ऐन थिएन कार्यविधिहरू थिएनन् भवन थिएन लजिस्टिक कुराहरू थिएन अहिले त्यो त बनिसक्यो अबको कार्यकाल जो निर्वाचित भएर स्थानीय तह सम्हालिसक्नु भएको छ उहाँहरूले त फटाफट भाड़ काम गर्न सक्नुहुन्छ त्यो भएको कारणले पनि अब पहिलाको भन्दा यो चाहिँ हाम्रो कार्यान्वयन गर्ने संयन्त्रको पनि एउटा यो तिन तहले पनि सहयोग गर्छ अर्को कुरो केन्द्रको प्रशासन प्रणालीलाई आमूल परिवर्तन गर्ने भनेर यो नयाँ सरकार बनेको तुरुन्तै उच्चस्तरीय चाहिँ यो प्रशासन संरचना पुनर् के अरे पुनर्संरचना आयोग गठन गर्ने भनेका छौँ यहीँनिर के छ भने जहिले पनि ठुलो हाम्रो राजनैतिक परिवर्तन हुँदा नेपालमा मात्रै होइन ने बाहिर पनि राजनैतिक परिवर्तन हुँदा त्यो यो प्रशासनको संरचनालाई पनि पुनर्संरचना गर्ने चलन छ होइन पहिला पनि धेरैवटा हाई लेभलको कमिटीहरू स्थापना भएको थिए बहुदल आएपछि पनि राज्यको यो चाहिँ प्रशासन प्रणालीको पुनर्संरचना गर्नको लागि तिस वर्ष लगाएर अनि पुराना कर्मचारी हटाएको लगायतका कामहरू गरिएका थिए तर पछिल्लो चरणमा जुन चाहिँ गणतन्त्र आइसकेपछि यो चाहिँ हाम्रो डेलिभरी सिस्टमको पुनर्संरचना गर्नुपर्नेमा पुरानै कायम गरेको कारणले पनि यो निरन्तरता मात्रै भयो क्रमभगता हुन सकेन त्यो भएकोले हामीले शासकीय स्वरूप परिवर्तन गर्ने निर्वाचन प्रणाली परिवर्तन गर्ने लगायत यो चाहिँ डेलिभरी मेकानिजममा यो यो एउटा नयाँ निर् पुरानो संरचनाहरूको पुनर्संरचना गर्ने नयाँ संरचना निर्माण गर्ने र यो चाहिँ ब्युरोक्रासी सिस्टमलाई चाहिँ नयाँ ढङ्गले व्यवस्था गर्ने भनेर जुन अगाडि बढाएका छौँ त्यो नै यो हामीले राखेको माओवादी पार्टीले राखेको उद्देश्यहरू कार्यक्रमहरूको कार्यान्वयन हुने निश्चित गर्ने चाहिँ एउटा विश्वास गर्न सकिने आधार हो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै ल रातो पार्टी टिम यहाँहरूलाई पनि यो ने, ने, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जारी गरेको प्रतिबद्धतामा राखिएका कुराहरूबारेमा अझ प्रश्न पार्ने मौका दिनुभएकोमा धन्यवाद